नमस्कार। आज हामी नयाँ च्याप्टर पढ्दैछौँ, युगपत रेखीय समीकरण यानी कि सिमल्टेनियस इक्वेशन्स। यसमा हामी इक्वेशन्सहरूलाई सल्भ गरेर एक्स र वाईको मान निकाल्न सिक्दैछौँ। यो चार पाँचवटा उदाहरणबाट सबभन्दा पहिला यहाँबाट हाम्रो शुभारम्भ हुनेछ। यसपछि अरू एसईमा आउने खालका प्रश्नहरू पनि हामी गर्नेछौँ। सबभन्दा पहिला तपाईलाई म सल्भ गर्न सिकाउँछु प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा एउटा प्रश्न छ। यो चाहिँ प्रश्नहरू तपाईको सीडीसी को टेक्स्टबुकबाट लिएको हो। x प्लस y इक्वल टु 22 एउटा इक्वेसन छ तपाईसँग। अर्को छ y इक्वल टु x माइनस 2। यो इक्वेसनलाई म तपाईलाई सबभन्दा पहिला सब्स्टिट्युसन मेथडबाट सल्भ गर्न सिकाउँछु। सब्स्टिट्युसन मेथडबाट सल्भ गर्नको लागि चाहिँ हामी x को अथवा y को भ्यालु पहिला निकाल्छौँ अनि त्यो भ्यालुलाई अर्को इक्वेसनमा राख्छौँ। हामी यसमा के गर्छौँ, एउटा इक्वेसन भनेको समीकरण, एउटा इक्वेसनबाट x अथवा तपाईको y, x अथवा y को मान निकाल्छौँ, निकाल्ने काम गर्छौँ। अनि त्यो मानलाई चाहिँ हामी अर्को इक्वेसनमा लगेर राख्छौँ। अर्को इक्वेसनमा लगेर राख्छौँ अनि त्यसपछि हामी त्यसको हल गर्छौँ अनि त्यसको सल्भ गर्छौँ अनि त्यसपछि हाम्रो x को र y को मान निस्किन्छ। यो हाम्रो तरिका हो सब्स्टिट्युसन मेथडमा। सब्स्टिट्युसन मेथडबाट गर्नको लागि प्रश्न नम्बर 1 मा हामीसँग एउटा प्रश्न यस्तो छ, यसलाई हामी समीकरण 1 भनौँ। अर्को प्रश्न यस्तो छ, यसलाई हामी समीकरण नम्बर 2 भनौँ। समीकरण 2 मा y को मान क्लियरली दिया छ, y को मान चाहिँ x माइनस 2 दिया छ। हामी के गरौँ भने समीकरण 2 बाट y को मान समीकरण 1 मा राखौँ भनेर गर्न सक्छौँ। समीकरण 1 मा राख्दा भनेर गर्न सक्छौँ। हेर्नुस् है, यसरी के हुन्छ भन्दाखेरि समीकरण 2 मा y को मान चाहिँ x माइनस 2 छ है। पहिला समीकरण 1 लेखौँ, x प्लस y बराबर 22 भन्ने हाम्रो समीकरण 1 हो। अब यसमा y को मान चाहिँ x माइनस 2 छ, x को ठाउँमा चाहिँ x छोडिदिउँ, y को ठाउँमा चाहिँ x माइनस 2 गरौँ, यो बराबर 22 गरौँ। ठिक छ। x र x जोड्दा 2x भयो, माइनस 2 इज इक्वल टु 22 और तपाईको यो 2x इज इक्वल टु यो 22 छ, यो माइनस 2 तर्दाखेरि प्लस 2 भयो और यो 2x इज इक्वल टु हाम्रो 24 छ और x इज इक्वल टु 24 डिवाइड बाई 2 छ। देयरफोर हाम्रो x को मान आयो 12। यसरी मान निकालिसकेपछि हामीलाई y को पनि मानको आवश्यकता परेको हुनाले गर्दा x को मान चाहिँ कुनै एउटा इक्वेसनमा राख्छौँ हामी। अब x को मान समीकरण 1 मा लगेर राखे पनि हुन्छ, समीकरण 2 मा लगेर राखे पनि हुन्छ। म समीकरण 2 मै राखिदिन्छु ल। अब x को मान समीकरण 2 मा राख्दा भनेर भनौँ। 2 मा राख्दा के हुन्छ हेर्नुस् त। अब यसो गर्दाखेरि समीकरण 2 छ हाम्रो y इज इक्वल टु x माइनस 2। अब y को मान निकाल्नु छ, x को मान 12 थाहा छ, माइनस 2, 12 माइनस 2 गर्दा आयो 10। भनेपछि यहाँ हाम्रो y को पनि मान आएको छ, x को पनि मान आएको छ। यसरी हामीले गर्न सक्छौँ। अब हेर्नुहोस् अर्को प्रश्न, प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 पनि म सब्स्टिट्युसन मेथडबाटै गरिदिन्छु। प्रश्न नम्बर 2 हाम्रो हेर्नुहोस् के छ, x प्लस y बराबर 7। अर्को छ 3x माइनस 2y इज इक्वल टु 11 छ। यस्तो छ। अब यसलाई हेर्नुहोस् है, यो समीकरण 1, यो समीकरण 2। म चाहिँ पहिला समीकरण 1 बाट अब पहिला समीकरण 1 लिन्छु। म सबभन्दा पहिला समीकरण जुनले पनि हुन्छ है, समीकरण 2 लिँदा पनि हुन्छ। मैले 1 लिएँ। समीकरण 1 बाट हामीले के पायौँ भन्दाखेरि x प्लस y बराबर 7 पायौँ। मैले प्रश्न नम्बर 1 मा चाहिँ y को मान निकालेको थिएँ सुरुमा, यहाँ y को मान दिएको थियो है।
म चाहिँ x को मान निकाल्छु यहाँ x को मान चाहिँ 7 - y हुन्छ ठीक छ यो 7 छ y उतार्दाखेरि -y भयो हो यो समीकरण यो 1 बाट निकालेको x को मानलाई म यसलाई समीकरण 3 एकछिनलाई सपोज गर्छु मान्छु है त यदि यसलाई समीकरण 3 मान्ने हो भने अब के गर्ने भन्दाखेरि अब समीकरण चाहिँ 2 मा यो त समीकरण 1 को मान हो नि त हैन समीकरण 1 बाट आएको x को मान उड्नु यसलाई 3 मान्नु नै पर्दैन अब समीकरण चाहिँ के गर्नु पर्यो भने 2 मा राख्नु पर्यो समीकरण 1 बाट निकालेको मान अर्को समीकरणलाई राख्ने हो नि त एउटा समीकरणबाट निकालेको मान जुन मान निकाल्छौं त्यो चाहिँ अर्को समीकरणमा अर्कोमा लगेर राख्ने हो अर्को समीकरणमा लगेर के गर्नु हो त राख्ने हो नि त हैन एउटा समीकरणबाट हेर्नुस् यहाँ एउटा समीकरणबाट निकालेको मान पहिला मान निकाल्नु पर्यो x को निकाल्ने हुन्छ अथवा y को निकाल्ने हुन्छ x अथवा y को मान निकाल्नु पर्यो अनि त्यो निकालेको मानलाई चाहिँ अर्को समीकरण लगेर राख्नु पर्यो भने छ हैन भनेपछि एउटा समीकरण हामीले 1 बाट एउटा मान निकाल्यौं x को निकाल्यौं यहाँ y को निकाला भए पनि हुन्थ्यो यसरी निकालिसकेको मानलाई अर्को समीकरणमा राख्ने अर्को समीकरण यहाँ छ अब समीकरण 2 बाट भनेर लेख्ने अब ठीक छ समीकरण 2 हो भने 2 बाट हैन समीकरण 2 मा x को मान राख्दा x को मान राख्दा कुन x को मान भन्दा समीकरण 1 बाट आएको x को मान है भनेपछि समीकरण 2 लेख्नुस् पहिला 3x - 2y = 11 यो हाम्रो समीकरण नम्बर 2 हो अब यसमा हामीले के गर्नु पर्यो भनेदेखि x को मान ल्याएर राख्नु पर्यो है त x को मान के छ भन्दाखेरि 7 - y छ यो 3 को ठाउँमा 3 नै भयो अब x को ठाउँमा चाहिँ 7 - y लेख्नु पर्यो 7 - y लेख्नु पर्यो -2y = 11 लेख्नुस् ठीक छ अब 3 × 7 = 21 - 3 × y 3y - 2y = 11 गर्नुस् ठीक छ अब 21 - 3 र 2 यो दुईटै माइनसमा छ यो 5y हुन्छ = 11 गर्नुस् ठीक छ अब यता हेर्नुस् और 21 यो 11 लाई उता लग्यो भने -11 = 5y हुन्छ यो भनेको 10 भयो बराबर 5y और 10 भागा 5 बराबर y और 2 बराबर y त्यसैले गर्दा y को मान आयो 2 यसरी मान निकालिसकेपछि सल्भ गर्ने भनेको छु मैले सल्भ गरेर चाहिँ हाम्रो मान निस्क्यो एउटा यो निकालेको मान हाम्रो y को मान भयो अब हामीलाई x को पनि मान चाहिएको छ अब x को मान निकाल्नलाई यो निक्लेको y को मान लगेर फेरि कुनै एउटा समीकरणमा राख्नु पर्छ याद गर्नुस् यहाँ चाहिँ एउटा समीकरणबाट निकालेको मान अर्कोमा लगेर राख्नु पर्छ यो चाहिँ अनिवार्य चाहिँ सुरुमा चाहिँ अब यहाँबाट y को मान निकालिसकेपछि चाहिँ यो मान चाहिँ जुनमा लगेर राखे पनि हुन्छ एउटा अर्को भन्ने अब चाहिँ रहेन है यहाँ चाहिँ एउटाबाट निकाल्ने अर्कोमा राख्ने यहाँ चाहिँ यो मान अब जुन समीकरणमा लगेर राखे पनि हुन्छ चाहे समीकरण 1 मा चाहे समीकरण 2 मा है त अब y को मानलाई लगेर राख्नु पर्यो अब y को मान समीकरण है समीकरण म 1 मै राख्दिन्छु ल पाइन्छ 2 मा लगेर राख्ने हुन्छ 1 मा राख्ने हुन्छ 1 मा राख्दा ठीक छ समीकरण 1 मा राख्दा के हुन्छ हेर्नुस् है त समीकरण 1 छ हाम्रो के छ भन्दा x + y = 7 छ हो के नि त अब x + y को मान चाहिँ हाम्रो 2 आएको छ बराबर 7 भनेपछि हाम्रो x को मान आयो 7 - 2 यो 2 यताको उता जाँदाखेरि माइनस भयो त्यसैले x को मान 7 मा 2 घट्यो 5 भाग आयो यो पनि एउटा आन्सर भयो ठीक छ यो हाम्रो प्रश्न नम्बर 2 थियो जुन हामीले सब्स्टिट्युसन मेथडबाट गरेका छौं अब हामी अर्को प्रश्न गर्छौं प्रश्न नम्बर 3 को प्रश्न यस प्रकार रहेको छ 2x + 3y = 13 4x - y = 5 समीकरण 1 समीकरण 2 अब समीकरण जुन लिए पनि हुन्छ समीकरण 1 लिए पनि हुन्छ समीकरण 2 लिए पनि हुन्छ म चाहिँ समीकरण 2 लिँदै छु अहिले यहाँ अब यहाँ चाहिँ यसो गर्नुस् समीकरण हामी इक्वेसन पनि भन्न सकिन्छ है इक्वेसन अंग्रेजीमा इक्वेसन भनिन्छ इक्वेसन 2 बाट इक्वेसन 2 मा के छ हेर्नुस् त 4x - y = 5 छ हो और म यसो गर्छु 4x यो 5 लाई चाहिँ यता ल्याउँछु म -5 यो y लाई चाहिँ उता लैदिन्छु म y ठीक छ भनेपछि y को मान के आयो त 4x - 5 आयो यो एउटा आयो
यो समीकरण 2 बाट निकालेको मान अब अर्कै समीकरण हाल्नुपर्छ। अर्को मतलब 2 को अर्को भनेको 1 है। अब के गर्नु पर्यो भन्दाखेरि यहाँ लेखौँ न भाइ, यहाँ ठिक छ ल। अब y को मान, यो y को मान समीकरण यो त 2 बाट निकालेको मान हो भनेपछि अर्कै समीकरण यानी कि समीकरण 1 मा हाल्नु पर्यो, 1 मा राख्दा भन्नु पर्यो है। ठिक छ, y को मान समीकरण 1 मा राख्यो भने के हुन्छ भन्नु होला भनेदेखि समीकरण 1 मा हाम्रो के छ भनेदेखि यहाँ छ समीकरण 1 2x + 3y = 13 छ। 2x + 3 * y को मान के छ 4x - 5 छ = 13 छ। 2x + 3 4 जा 3 ले भित्र मल्टिप्लाई गर्नु पर्यो है। 3 * 4 जा 12x - 3 5 जा 15 = 13 ठीक छ। यहाँ 2 + 12 कति हुन्छ 14 है। एड गर्नुस्, जोड्नुस्। यो -15 लाई उता लैजानुस्, यता 13 छ, -15 यता +15 हुन्छ ठीक छ। अब हेर्नुस् के हुँदैछ। अब 14x = 13 र 15 जोड्नुस् 28 हुन्छ। x = 20 / 14 therefore x = 2 आयो। यो x को मान आयो, एउटा मान आइसक्यो। यो मान निकालिसकेपछि यो मान तपाईले समीकरण 1 मा लगेर राख्दा पनि हुन्छ, समीकरण 2 मा लगेर राख्दा पनि हुन्छ है, जहाँ लगेर राख्ने हुन्छ। अब x को मान कुनमा राख्ने त समीकरण 1 मा राख्ने हो 2 मा राख्ने पाइन्छ है, जे मा राख्ने पाइन्छ। ल म 1 मा राख्छु। समीकरण 1 मा राख्दा समीकरण 1 मा के छ हेर्नुस् त 2x + 3y = 13 छ हो। 2 * x को मान 2 छ प्लस 3 * y को मान थाहा छैन। 2 2 = 4 भयो। 3y = 13 हेर्नुस् त यहाँ 3y लेखेँ, यता 13 छ, यो 4 लाई उता राख्दा -4 भयो। 3y = 13 मा 4 घटाउँदा तपाईको 9 हुन्छ। y = 9 डिभाइड यो 3 उता जाँदाखेरि डिभाइडमा गयो, त्यसैले y को मान कति आयो त 3 आयो। यसरी तपाईको मान निक्लिएको छ। यो हाम्रो सब्स्टिट्युसन मेथड हामीले गरिरहेका छौं। अब अर्को प्रश्न तपाईहरुको लागि म गर्दिन्छु। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को प्रश्न यस प्रकार छ 5x - 3y = 16। अर्को छ 3y - y = 12। यो समीकरण 1, यो समीकरण 2। जुन समीकरण लिए पनि हुन्छ। समीकरण तपाईलाई 2 लिएर y को मान निकाल्दा सजिलो पर्ला, तर म चाहिँ समीकरण 1 गरिदिन्छु। अलिकति गाह्रो पनि सिकाइदिनु पर्यो। समीकरण 1 बाट हेर्नुस् त के छ। हाम्रो चाहिँ 5x - 3y = 16 छ ठीक छ। यसमा 5x लेख्यो भनेदेखि 16 + 3y हुन्छ। यताको 3y उता जाँदाखेरि भनेपछि x को मान कति आउँछ त भन्दा x को मान 16 + 3y अनि डिभाइड बाइ यो 5 यता गएर भाग गर्छ, यस्तो आउँछ। अब x को मान कहाँबाट आएको छ समीकरण 1 बाट आएको छ है। अब कहाँलाई राख्नुपर्छ, कुन समीकरण राख्नुपर्छ भन्नुस् त। यो मान अर्कै समीकरण राख्नुपर्छ। यहाँ 1 बाट आयो भनेपछि 1 को अर्को भनेको 2 मा राख्नुपर्छ है। 2 मा राख्दा हेर्नुस् है के हुन्छ। x को मान हाम्रो यहाँ निस्किसकेको छ। अब यो चाहिँ समीकरण 2 मा राखौं। समीकरण 2 के छ हेर्नुस् त 3y - y = 12 छ हो। 12 यो 3y - y यो गल्ती हो, यो हुन सक्दैन। प्रश्न नम्बर 4 मा 3x - y हो। यस्तो छ 3x - y = 12 छ। र x को मान राखौं। 3 को ठाउँमा 3 लेख्नुस् है इन्टु x को ठाउँमा 16 + 3y डिभाइड बाइ 5 लेख्नुस्। 3x - y = 12 यसरी लेख्नुस्। अनि यहाँ हेर्नुस् त यहाँ चाहिँ के भयो भन्दाखेरि यो 3 यहाँ बिचमा छ लेखेको छ, बिचमै लेखिन्छ। लेख्दाखेरि 3 * x गर्दा 3 को भ्यालु बिचमा यो डिभाइड को लाइनसँग पनि गरी लेखिन्छ। लेख्दाखेरि
तर यो 3 ले तलपट्टि चाहिँ मल्टिप्लाई गरेको हुँदैन, 3 ले यसको माथिपट्टिको यो दुईटालाई मल्टिप्लाई गरेको हुन्छ है। 3 ले माथिको यो दुईटालाई मल्टिप्लाई गरेको हुन्छ। हेर्नुहोस् यस्तो गरेको हुन्छ यसले, 3 ले चाहिँ माथिपट्टि भएको 16 + 3y ले चाहिँ मल्टिप्लाई गरेको हुन्छ, तलको यो 5 लाई मल्टिप्लाई गरेको हुँदैन है। -y = 12 और यसलाई गुणन गर्न सक्नुहुन्छ। 16 त्यहाँ 48 - 3 त्यहाँ 9, यो -y = 12 और 5 यहाँ लसर लिनुहोस् अनि तपाईको यो हुन्छ 48 - 9y * 1 आउँछ अनि यो -5 * y आउँछ। यो तपाईलाई थाहा छ यहाँ तल 1 हुन्छ है। यो पहिलाको भिडियोहरु हेरेर गर्नुस्। तपाईलाई यदि आपत्ति छ भने यो 48 - 9y यो * 1 लेख्न आवश्यक छैन है, यो लेख्न आवश्यक छैन। भनेपछि सरी यो त प्लस हो त, किन माइनस हो? 3 * 3 त 9 हो है, प्लस छ है, यो +9y -5 गर्दाखेरि तपाईको के हुन्छ भन्दाखेरि +4y हुन्छ। यो 5 लाई उत्तर लैजानुस्, 12 * 5 गर्नुस्, ठीक छ। अब यहाँ तल हेर्नुस् त के छ, तल चाहिँ तपाईको यो छ 4y लेख्नुस् = 12 × 5 = 60 भयो। यो 48 लाई उत्तर लैजाँदाखेरि -48 हुन्छ और 4y = तपाईको यो 12 आउँछ और y = 12 / 4 गर्दाखेरि तपाईको y को मान आउँछ 4 त्यहाँ 12, यो आन्सर आयो, ठीक छ। यो आन्सर आयो। यो आन्सर आइसकेपछि अब तपाई y को मान अब y को मान जुन समीकरण भयो नि ल राख्नुस्, 1 मा भयो नि राख्नुस्, 2 मा राख्नुस्, यसमा चाहिँ के आपत्ति छैन। यो गर्ने बेलामा चाहिँ यहाँ समीकरण 1 बाट जुन भ्यालु निकालेको छ त्यो अर्कैमा यानी कि 2 मा ल राख्नु पर्थ्यो। तर यहाँ एउटा भ्यालु निस्किसकेपछि यो जुनमा ल राखे पनि हुन्छ। y को मान तपाई समीकरण 1 मा अथवा 2 मा जानी राख्न सक्नुहुन्छ। मैले समीकरण 2 मा राखेर प्रयास गरे, तपाई 1 मा नि प्रयास गर्नु होला। समीकरण 2 मा राख्दा ल हेर्नुस् त 3x - y = 12 और 3x - y को मान 3 छ है, = 12 और 3x = 12 + 3 और 3x = 15 और x = 15 / 3, therefore x = 3 × 5 = 15। यो तपाईको घरको आन्सर आयो। यसरी तपाईले युगपत रेखीय है समीकरण यानी कि सिमल्टेनियस इक्वेशन्स हरु गर्दै हुनुहुन्छ। अब प्रश्न नम्बर 5 मा हामी जाउँ। प्रश्न नम्बर 5 मा तपाईको यस्तो छ प्रश्न नम्बर 5 मा 4x + 3y = 2, अर्को छ -x + 2y = 6। यो दुईटा समीकरणहरु हामीसँग छन्। अब यी समीकरणलाई समाधान गर्नु छ। यसलाई समीकरण 1 बाट गरिनुहुन्छ, समीकरण 2 बाट गरे पनि हुन्छ, आफ्नो खुसी हो। सजिलोको लागि समीकरण 2 बाट गरेर x को मान निकाल्दाखेरि झन् सजिलो पर्ला है। तर सजिलो मात्रै कति गर्ने, अलिकति अप्ठ्यारो पनि कहिले सिचुएसन आउँछ। त्यस्तो बेलाको लागि भनेर म तपाईलाई समीकरण तपाईलाई म 1 बाट y को मान निकालेर गरिदिन्छु है त। अहिले चाहिँ हामीले x को मान निकालेर गरेको थियो, अहिले y को मान ल। समीकरण 1 बाट हेर्नुस् त के छ, 4x + 3y = 2 छ। यसमा म 3y भनेको के हो निकाल्छु, 2 - 4x, अनि y भनेको के हो निकालौं, यो भनेको 2 - 4x / यो 3, यो 3 यता आयो है। अब यति भइसकेपछि यो 2 छ, यो 2 - 4x हो है, यस्तो आइरहेछ। ल हेर्नुस्, अब y को मान निकालिसकेपछि यो मानलाई अर्कै कुनै समीकरणमा यानी कि समीकरण 2 मा राख्नु पर्यो। अब तपाई के गर्नुस् भन्दाखेरि समीकरण 2 मा y को मान राख्दा के हुन्छ हेर्नुस्, राख्दा समीकरण 2 पहिला लेख्नुस्, -x + 2y = 6 छ। यसमा y को मान राख्नु पर्ने छ -x + 2 * y को मान के छ हेर्नुस् त, y को मान 2 - 4x, ठीक छ, / 3। यस्तो चाहिँ हाम्रो y को मान छ बराबर 6। यस्तो चाहिँ हाम्रो आयो है। मैले तपाईलाई अहिले भनिसकेको छु कि यो 2 ले माथिकोलाई मल्टिप्लाई गर्छ, यो 2 ले माथिको चाहिँ 2 - 4x लाई मल्टिप्लाई गर्छ, तलकोलाई मल्टिप्लाई गर्ने यसले होइन है। यसरी चाहिँ ख्याल गर्नु होला, यो कुरा चाहिँ नबिर्सिनु होला। अब हेर्नुस् के हुन्छ, -x + यो 2 * 2 = 4
2 4 8 डिवाइड बाई 3 इज इक्वल टू 6 और हेर्नुहोस् त अब यसलाई लसा लिउँ यो 3 ले यता मल्टिप्लाई गर्छ -3x 3 × x 3x है प्लस यताको 4 - 8x हुन्छ डिवाइड बाई 3 मैले लसा लिएर यसलाई सल्भ गरेको बीजी अभिव्यञ्जकहरूको सरलीकरण पाठ अनि त्योभन्दा अगाडिको लसा पढ्नु होला अनि मात्र यो गर्नु होला यसमा 18 छ बुझिनु भने 8 र 3 हेर्नुहोस् है दुईटै माइनसमा छ 8 र 3 दुवै माइनसमा छ 8 3 ले 11 भयो माइनसमा है प्लस यो 4 एउटा छ यो 3 लाई यता लैजाउँ 3 लाई उता लाने हो भनेदेखि के हुन्छ भन्नुहोस् त गुणनमा 3 × 6 गुणन हुन्छ 3 6 का 3 × 6 नै लेखौँ त ल अब हेर्नुहोस् त -11x बराबर 3 6 का 18 यो 4 यता आउँदाखेरि -4 यसरी चाहिँ आयो है भनेपछि -11 बराबर यो यसको पनि एन्सर जेनेरेटिभमा आयो यो चाहिँ प्रश्न नम्बर तपाईको 5 हामी गरिरहेका छौँ प्रश्न नम्बर 5 मा x को मान चाहिँ पोजिटिभ 2 दिएको छ y को मान चाहिँ नेगेटिभ 2 दिएको छ हामीले कहीँ गल्ती गर्यौँ र गल्ती गर्न नि सक्छौँ गल्ती नहुने त होइन 2 - 4x डिवाइड बाई 3 2 - 4x डिवाइड 2 × 4 2 × 8 डिवाइड बाई 3 3 बिचमा प्लस छ -3x 4 - 8x हामीले यो प्रश्न अर्कै लेखाएर छौँ यहाँ किताबको प्रश्नमा चाहिँ -6 रहेछ मैले यो 6 राखेर अर्कै प्रश्न लेखाएर छु ठिकै छ यसैलाई गरौँ है यसैलाई गरौँ और -11x बराबर 18 मा 4 घट्दा कति हुन्छ हेर्नुहोस् त 18 मा 4 घट्दा 14 हो त्यसरी गर्दा x को मान हुन्छ 14/11 ठिक छ यसो गर्नुस् यो x को मान आयो x को मान आइसकेपछि अब y को मान निकाल्नु पर्ने छ y को मान निकाल्नुको लागि यो मान कुनै पनि एउटा समीकरणमा राख्नुस् है त अब x को मान चाहिँ x को मान कुनै पनि समीकरण कुनमा राख्नु छ तपाईको खुसी समीकरणलाई 1 मा राख्नुस् वा 2 मा राख्नुस् तपाईको विचार हो म समीकरण 2 मा राख्छु ल 2 मा राख्दा हुन्छ म है त यो माइनस है यहाँ माइनस ल्याएपछि माइनस भयो यो माइनस छ नि त त्यो भएर है त 2 मा राख्दा के आउँछ भने समीकरण 2 -x + 2y = 6 हाम्रो समीकरण 2 छ x को मान के छ भन्दाखेरि -14/11 छ यो माइनस चाहिँ यको माइनस है प्लस अर्को के छ हेर्नुस् त 2y = 6 माइनस र माइनसले प्लस भयो अनि 14/11 भयो प्लस 2y भयो = 6 भयो और 2y बराबर यो 6 छ 14/11 लाई उता लैजानुस् माइनस हुन्छ 14/11 और यहाँ छ 2y = यो चाहिँ अब तपाईको 11 चाहिँ तपाईको आयो 11 × 6 का 66 - 14 हुन्छ अब यो चाहिँ तपाईको 2y बराबर 66 - 14 गर्दाखेरि यहाँ 2 हुन्छ यहाँ हुन्छ 5 52/11 अब तपाईको निकाल्नु छ y को मान निकाल्नलाई 52/11 यो 2 लाई यता लानु पर्ने हुन्छ यो गर्दा 52/11 जना 22 आउँछ यो 2 ले काटिन्छ जस्तो छ काट्दाखेरि तपाईको 41/11 आउँछ एन्सर यो चाहिँ तपाईको एन्सर हुन जान्छ है त ठीक छ ल यसरी तपाईले यो क्वेशन पनि सल्भ गर्नुभयो यो चाहिँ हामीले सब्स्टिट्युसन मेथडबाट गर्यौं है अब अर्को मेथडबाट गरौँ